हेलो स्टुडेन्ट्स, दिस इज आशिष चौधरी र स्वागत छ तपाईँलाई आजको भिडियोमा। आजको भिडियोमा हामी टाइप्स अफ ट्रायङ्गलको बारेमा पढ्नेछौँ। र सुरुमा ट्रायङ्गललाई कसरी विभाजन गर्न सकिन्छ यहाँ हेर त। ट्रायङ्गल्स आर क्लासिफाइड इन्टु टु वेज। ट्रायङ्गललाई हामी दुई तरिकाले विभाजन गर्न सक्छौँ र एउटा तरिका एकोर्डिङ टु साइड्स छ भने अर्को चाहिँ एकोर्डिङ टु एङ्गल्स। र आज हामी एकोर्डिङ टु साइड्स र एकोर्डिङ टु एङ्गल दुईटै तरिका हामी आज पढ्नेछौँ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र सुरुमा हामी एकोर्डिङ टु साइड्स पढ्नेछौँ। एकोर्डिङ टु साइड्स ट्रायङ्गल्स आर क्लासिफाइड इन्टु थ्री टाइप्स र दे आर इक्विलेटरल ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल एन्ड स्क्यालेन ट्रायङ्गल। सो सुरुमा हामी पढ्नेछौँ यहाँ इक्विलेटरल ट्रायङ्गल भनेको के हो। अ ट्रायङ्गल ह्याभिङ अल साइड्स इक्वल इज कल्ड एन इक्विलेटरल ट्रायङ्गल। यस्तो ट्रायङ्गल जसको तीनवटै साइड इक्वल हुन्छ त्यसलाई नै इक्विलेटरल ट्रायङ्गल भनिन्छ। जस्तै कि यहाँ हेर त, इन द फिगर एबिसी ट्रायङ्गल इन विच एबी इज इक्वल टु बिसी इज इक्वल टु सिए, एबी इक्वल टु बिसी इक्वल टु सिए, देयरफोर इट इज एन इक्विलेटरल ट्रायङ्गल। त्यसैले यो के हो त, इक्विलेटरल ट्रायङ्गल हो। र इक्विलेटरल ट्रायङ्गलको सबै एङ्गलले 60 डिग्रीको एङ्गल बनाउँछ। जस्तै कि एङ्गल बी इज इक्वल टु 60 डिग्री हुन्छ भने एङ्गल सी इज इक्वल टु 60 डिग्री र एङ्गल एले पनि कति बनाउँछ त 60 डिग्री बनाउँछ र तिनटैलाई जोड्यो भने 180 डिग्रीसँग इक्वल हुन्छ। सो यहाँ इक्विलेटरल ट्रायङ्गलको साइड पनि इक्वल हुन्छ भने एङ्गल पनि इक्वल हुन्छ। र यसै गरी 2 नम्बरमा रहेको छ आइसोसेलेस ट्रायङ्गल। अ ट्रायङ्गल ह्याभिङ टु साइड्स आर इक्वल इज कल्ड एन आइसोसेलेस ट्रायङ्गल। यस्तो ट्रायङ्गल जसको दुईवटा साइड इक्वल हुन्छ त्यसलाई नै के भन्छ त, आइसोसेलेस ट्रायङ्गल। इन द फिगर एबिसी इज अ ट्रायङ्गल। एबिसी एउटा ट्रायङ्गल हो इन विच एबी इज इक्वल टु एसी, जसमा एबी इक्वल टु एसी छ। देयरफोर ट्रायङ्गल एबिसी इज एन आइसोसेलेस ट्रायङ्गल। त्यसैले यो ट्रायङ्गल एबिसी के हो त, आइसोसेलेस ट्रायङ्गल हो। र यो आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ। जस्तै यहाँ एङ्गल बी, बेस एङ्गल भनेको बी र सी छ भने यहाँ चाहिँ एङ्गल बी इज इक्वल टु एङ्गल सी हुन्छ। र हामीले के बुझ्यौँ त, आइसोसेलेस ट्रायङ्गलको दुईवटा साइड इक्वल हुन्छ भने दुईवटा बेस एङ्गल पनि इक्वल हुन्छ। र यसै गरी तेस्रो नम्बरमा रहेको छ स्क्यालेन ट्रायङ्गल। अब यो स्क्यालेन ट्रायङ्गल भनेको के हो त, अ ट्रायङ्गल इन विच अल द साइड्स अफ डिफ्रेन्ट लेन्थ इज कल्ड अ स्क्यालेन ट्रायङ्गल। यस्तो ट्रायङ्गल जसको तिनवटै साइड डिफ्रेन्ट हुन्छ, फरक फरक हुन्छ, त्यसलाई नै स्क्यालेन ट्रायङ्गल भनिन्छ। इन द गिभन फिगर एबिसी is a triangle in which AB doesn't equal to BC doesn't equal to AC. Therefore, triangle ABC is a scalene triangle. यो ट्रायङ्गलमा तीनवटै साइडको लेन्थ फरक फरक छ, सो त्यही भएर यसलाई स्क्यालेन ट्रायङ्गल भनिन्छ। र यसको एङ्गल पनि फरक हुन्छ। र यसै गरी टाइप्स अफ ट्रायङ्गल एकोर्डिङ टु साइड सक्यो भने यहाँ चाहिँ अब टाइप्स अफ ट्रायङ्गल एकोर्डिङ टु एङ्गल है, टाइप्स अफ ट्रायङ्गल एकोर्डिङ टु एङ्गल सुरु हुन्छ। अब यसको पनि तीनवटा टाइप्स रहेको छ। सुरुमा एक्युट एङ्गल ट्रायङ्गल छ भने अर्को चाहिँ राइट एङ्गल ट्रायङ्गल, त्यसपछि अब्ट्युज एङ्गल ट्रायङ्गल छ। सो सुरुमा हामी एक्युट एङ्गल ट्रायङ्गल पढ्छौँ। अ ट्रायङ्गल इन विच एभ्री एङ्गल मेजर्स मोर देन 0 डिग्री बट लेस देन 90 डिग्री इज कल्ड एन एक्युट एङ्गल ट्रायङ्गल। यस्तो ट्रायङ्गल जसको प्रत्येक एङ्गलले 0 डिग्रीभन्दा बढी एङ्गल बनाउँछ भने 90 डिग्रीभन्दा कम बनाउँछ त्यसलाई नै एक्युट एङ्गल ट्रायङ्गल भनिन्छ। सो इन द गिभन फिगर एबिसी इज अ ट्रायङ्गल इन विच एभ्री एङ्गल इज एन एक्युट एङ्गल। यो फिगरमा हेर त, एबिसी एउटा एक्युट एङ्गल ट्रायङ्गल हो जसको प्रत्येक एङ्गलले चाहिँ एक्युट एङ्गल बनाउँछ। सो ट्रायङ्गल एबिसी इज एन एक्युट एङ्गल ट्रायङ्गल। यसै गरी अब सेकेन्ड नम्बरमा रहेको छ राइट एङ्गल ट्रायङ्गल। अ ट्रायङ्गल इन विच one of the angle measure 90 degree is called a right angle triangle or simply a right triangle. यस्तो ट्रायङ्गल जसको एउटा एङ्गल 90 डिग्री बन्छ त्यसलाई नै राइट एङ्गल ट्रायङ्गल अथवा राइट ट्रायङ्गल भनिन्छ। इन द फिगर ट्रायङ्गल एबिसी इज अ राइट एङ्गल ट्रायङ्गल एज एङ्गल एबिसी इज 90 डिग्री। यो फिगर एबिसीले एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछ किनभने एङ्गल एबिसीले 90 डिग्री एङ्गल बनाउँछ। न अब तेस्रो नम्बरमा रहेको छ अब्ट्युज एङ्गल ट्रायङ्गल। अ ट्रायङ्गल इन विच one of the angle measure more than 90 डिग्री बट लेस देन 180 डिग्री इज कल्ड एन अब्ट्युज एङ्गल ट्रायङ्गल। यस्तो ट्रायङ्गल जसको एउटा एङ्गलले चाहिँ 90 डिग्रीभन्दा बढी र
180 भन्दा कम एङ्गल बनाउँछ त्यसलाई नै अब्ट्युज ट्रायङ्गल भनिन्छ। इन द फिगर ट्रायङ्गल एबिसी इज अ ट्रायङ्गल इन विच एङ्गल एबिसी इज एन अब्ट्युज एङ्गल। र यसमा हेर त यो ट्रायङ्गलमा एबिसी के हो त एउटा अब्ट्युज एङ्गल बनाएको छ किनभने यो पर्पेन्डिकुलर सिधा भयो भने 90 बन्छ तर यो पर्पेन्डिकुलर भन्दा अझ अगाडि ढल्केको छ यसरी सो यसले चाहिँ 90 भन्दा बढी एङ्गल बनाएको छ। देयरफोर ट्रायङ्गल एबिसी इज एन अब्ट्युज ट्रायङ्गल त्यसैले यो के हो त अब्ट्युज ट्रायङ्गल हो। आजको टपिक सम्बन्धी केही डाउट छ भने कमेन्ट सेक्सनमा लेख्नु होला र भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।